ल देखिया छ है ड्युरेसन ग्याप भनेर लेखेँ। देखिया छ कि छ नै? सर। देखिया छ है। एकैछिन है, हुँदैछ। यसो सर्टकट पनि सब बिर्सिगयो। अब हामीले ब्याङ्कको एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टमा दुईटा क्रुसियल कुरालाई हेर्छौँ है। फर्स्टमा यहाँ एसेट्स एन्ड लेख्नलाई बिर्सिसकेको छु मैले, लायबिलिटिज म्यानेजमेन्ट। लायबिलिटिज म्यानेजमेन्टमा एउटा हामीले हेर्ने भनेको फन्डिङ ग्याप, एउटा ड्युरेसन ग्याप म्यानेजमेन्ट, अर्को हो फन्डिङ ग्याप म्यानेजमेन्ट। यसको अब्जेक्टिभ भनेको चाहिँ के छ भने टु प्रोटेक्ट the possible losses in earning interest अझै नेट इन्ट्रेस्ट इन्कमै भनौँ न, इन्ट्रेस्ट इन्कम and value of equity due to the change in market interest rate। बजारमा ब्याज चेन्ज भए अनुसार के छ भने यो ब्याङ्कको एसेट्स एन्ड लायबिलिटिजको फाइनान्सियल एसेट्स हो यिनीहरूसँग भएको सबै। बजारमा ब्याज चेन्ज हुँदा आइदर तिनीहरूको अर्निङमा या पेइङमा चेन्ज हुन्छ, अर त्यसको भ्यालुमा चेन्ज हुन्छ, त्यसको एसेट्सको भ्यालुमा चेन्ज हुन्छ। त्यो भ्यालुमा चेन्ज भएर के गर्छ भने इक्विटीलाई असर गर्छ। यी कुरालाई चाहिँ के छ भन्दाखेरि चाहिँ यो लसबाट प्रोटेक्ट गर्नको लागि हामीले ड्युरेसन ग्याप र फन्डिङ ग्याप चाहिँ म्याच गर्न खोज्छौँ। यो ड्युरेसन ग्याप भनेको चाहिँ के छ भने म्याचिङ एभरेज म्याच्युरिटी अफ क्यास फ्लोज, यो पनि एक्सपेक्टेड फ्युचर है, फ्युचर क्यास फ्लोज अफ एसेट्स एन्ड लायबिलिटिज। यो फन्डिङ ग्याप भनेको म्याचिङ रेट सेन्सिटिभ एसेट्स एन्ड लायबिलिटिज। रेट सेन्सिटिभ एसेट्स एन्ड लायबिलिटिज यो दुईटा म्याच गर्ने हो। अब यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो म्याच गर्दाखेरि चाहिँ यो ड्युरेसन ग्यापले इक्विटीको पोर्टफोलियोलाई इम्युनाइज गर्छ या यसलाई चाहिँ प्रोटेक्ट गर्छ इक्विटीको भ्यालुलाई। दिस म्याचिङ एलो the value of equity matching the value of equity। This matching allows the value of equity to be equal त नभनौँ, कन्स्ट्यान्ट पनि नभनौँ, टु बी म्यानेज भनौँ है, म्यानेज्ड ड्यू टु change in interest rate in the market। यसले यो गर्छ इक्विटीको भ्यालुलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सेम बनाइराख्न खोज्छ। खासमा हाम्रो के हुन्छ भने टोटल एसेट्स इज इक्वल टु इक्विटी प्लस
लायबिलिटिज हो हैन हामीले ब्यालेन्स सिटमा यो सिकेका छौँ तिमीहरू म्यानेजमेन्टको स्टुडेन्ट हो कि प्लस 2 मा साइन्सको स्टुडेन्ट हो म्यानेजमेन्ट त्यसो भने धेरै कुरा बुझिहाल्छ टोटल एसेट्स इज इक्वल टु इक्विटी प्लस लायबिलिटिज है अब चेन्ज इन टोटल एसेट्स इज इक्वल टु के छ भन्दाखेरि अझै यसलाई मैले मेटेको क्या कन्ट्रोल इ हो कि जस्तो लाग्छ त्यसको ल मेटे कन्ट्रोल टी हो कि जस्तो लाग्छ किन यहाँ हामीले इक्विटी इज इक्वल टु टोटल एसेट्स माइनस के छ भन्दा लायबिलिटी गर्छौँ यो दुईटालाई म्याचिङ गरिदिने हो भने यो दुईटाको चाहिँ के छ भने चेन्ज इन इक्विटी इज इक्वल टु चेन्ज इन टोटल एसेट्स माइनस चेन्ज इन टोटल लायबिलिटिज यो ब्याज र चेन्ज हुँदाखेरि टोटल एसेट्समा पनि चेन्ज हुन्छ टोटल लायबिलिटिजमा पनि चेन्ज हुन्छ यो दुईटाको के छ भन्दाखेरि हामीले ड्युरेसन एभरेज ड्युरेसनलाई म्याच गरिदिने हो भने यो दुईटा एउटै रेसियोमा चेन्ज हुन्छ भन्छ कि पछि हामी हिसाब गरेर नै हेर्छौँ एउटै रेसियोमा चाहिँ के हुन्छ चेन्ज हुन्छ त्यसले चाहिँ इक्विटीको भ्यालुलाई चाहिँ इम्युनाइज गर्न खोज्छ त्यसलाई चाहिँ सम हाउ सेम यसलाई चाहिँ यो बढ्यो भने दुइटै बढ्छ घट्यो भने दुइटै घट्छ र यो चाहिँ जिरोमा इम्प्याक्ट भइरहन्छ र जति हाम्रो इक्विटी छ त्यो इक्विटी बसिरहन्छ भन्ने हाम्रो एजम्सन हो यसको है यो ड्युरेसन ग्यापमा अब फन्डिङ ग्यापमा चाहिँ रेट सेन्सिटिभ एसेट र रेट सेन्सिटिभ लायबिलिटिजलाई म्याचिङ गर्ने हो भने त्यो अलिकति उता पनि लेखाउन नभए यहाँ लेखेँ मैले कलर चेन्ज गरेर यो के छ भने म्याचिङ rate sensitive assets RSA rate sensitive assets and rate sensitive liabilities will allow to manage के छ भन्दाखेरि चाहिँ नेट इन्ट्रेस्ट इन्कम अब यसमा पनि के छ भन्दा ड्यू टु चेन्ज इन इन्ट्रेस्ट रेट है चेन्ज इन इन्ट्रेस्ट रेटलाई हामीले आर पनि हुन्छ चेन्ज इन आर यसमा के छ भने नेट इन्ट्रेस्ट इन्कम एनआइआई भनेको नेट इन्ट्रेस्ट इन्कम इज इक्वल टु इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस हो नि हामीले अस्ति डिस्कस गरेको थियो यो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ यो इन्ट्रेस्ट सेन्सिटिभ एसेट्सलाई र इन्ट्रेस्ट सेन्सिटिभ लायबिलिटिजलाई म्याचिङ गरिदिने हो नि यो दुईटाको डिग्री एउटै हुन्छ कि हैन 1%ले चेन्ज हुँदाखेरि यसमा पनि 1% इन्ट्रेस्ट इन्कम बढ्छ इनकेस इन्ट्रेस्ट एक्सपेन्सेस पनि बढ्छ घट्यो भने 1%ले नै घट्छ दुईटैतिर एभरेजमा हामीले दुईटालाई म्याचिङ गरिदिने हो र यो चाहिँ के हुन्छ भन्दा दुईटै यो चेन्ज चाहिँ सेम भइरहन्छ यसको कन्डिसन पनि त्यही नै हो है यसलाई चाहिँ हामी पछि पनि डिस्कस गरौँला ठिक छ यो कुराहरू चाहिँ के छ भन्दा तिमीहरूले वाट इज के छ एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट अफ ब्याङ्क भनेर सोध्यो भने यी कुराहरूलाई हाइलाइट गर्ने हो एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भनेको नै बजारमा ब्याज चेन्ज हुँदा के छ भन्दाखेरि चाहिँ एसेट्सको भ्यालु रिप्राइसिङ हुन्छ लायबिलिटिजको भ्यालु रिप्राइसिङ हुन्छ एसेट्सले के छ अर्निङ गर्नेमा चेन्ज हुन्छ लायबिलिटिजलाई पे गर्नेमा चेन्ज हुन्छ त्यो कारणले गर्दाखेरि हाम्रो नेट इन्ट्रेस्ट इन्कममा र भ्यालु अफ इक्विटीमा चेन्ज हुन्छ त्यही कुरालाई चाहिँ के छ भन्दा म्यानेजमेन्ट गर्ने त्यसलाई नै प्रपरली म्यानेजमेन्ट गर्ने कामलाई नै एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भन्छ भनेर भन्ने हो यहाँ यो अब्जेक्टिभलाई समहाउ मिलाएर लेख्ने हो एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट इज के छ भन्दाखेरि इज द प्रोसेस अफ प्रोटेक्टिङ द पोसिबल लसेस भनेर भन्दा हुन्छ इज द प्रोसेस अफ प्रोटेक्टिङ द पोसिबल लसेस इन नेट इन्ट्रेस्ट इन्कम एन्ड भ्यालु अफ इक्विटी ड्यू टु द चेन्ज इन मार्केट इन्ट्रेस्ट रेट भनेर हामीले चाहिँ यो कुराहरूलाई हाइलाइट गर्ने है यो कुरा पहिला बुझ्नु पर्यो अगाडि बढे है तिमीहरूले साह्रै अलिअलि यो साह्रै सर बाँकी थियो कि अब ड्युरेसन ग्याप पढाउनु भन्दा अगाडि ड्युरेसन के हो त ड्युरेसन भने सुनेको थियो पहिला ड्युरेसन भने पढाएको थियो कि नै बोर्डमा ड्युरेसन भनेको एभरेज म्याचुरिटी
म्याचुरिटी अझै वेटेड एभरेज भन्नु पनि यहाँ मैले वेटेड थप्ने weighted average maturity of present value of expected future cash flow. Expected future cash flow को maturity को चाहिँ एभरेज हो weighted average हो त्यो पनि cash flow को weight को आधारमा हो यो भनेको हामीले ड्युरेसनलाई d ले डिफाइन गर्छौं ड्युरेसन d is equal to यसको फर्मुला हुन्छ समेसन pvt into t divided by total present value tpv where pvt भनेको present value at the period t pvt भनेको present value of cash flow of period t t भनेको period t भइहाल्यो t भइहाल्यो टाइम year 1 2 3 4 त्यसपछि टीपीवी भनेको टोटल प्रेजेन्ट भ्यालु यसको एउटा एक्जाम्पल हेर एक्जाम्पल यहाँ you have given following cash flow year त्यसपछि cash flow CF मात्र लेख्ने नि cash flow one 2 3 4 5 यहाँ धेरै नगरौँ यसमा मानिलिउँ रुपीस 200 250 500 100 300 यो हाम्रो चाहिँ के छ नि एउटा पोजिसन हो है पहिला ड्युरेसनको सिम्पल एउटा हिसाबमा गरिदिइहाल्छु अहिले भर्खर यो ड्युरेसनको फर्मुला चेन्ज हुन्छ पछि मैले मास्टरमा पढ्यो भने यसको क्याश फ्लो प्याटर्न अनुसार के छ भन्दा फर्मुला हुन चाहिँ बेसिक फर्मुला यही नै हो यसलाई नै डेरिभेसन गर्दै लगेर अर्को अर्को फर्मुलाहरु पनि बनाएको छ तिमीले कतै कतै ड्युरेसनको फर्मुला अरु पनि देख्न सक्छौ है त्यो यो इयर क्याश फ्लो यो छ एउटा कुनै प्रोजेक्ट होला कुनै अब जस्तो भनौं न बैंकले दिएको लोन होला त्यो लोनको चाहिँ इयर 1 मा 200 रुपैयाँ आउँछ इयर 2 मा 250 आउँछ इयर 3 मा 500 आउँछ इयर 4 मा 100 आउँछ यो त अब इयर 5 मा के छ 300 आउँछ यसरी चाहिँ के छ भन्दाखेरि यसले क्याश फ्लो जेनेरेट गर्छ यसको एप्रोप्रिएट डिस्काउन्ट रेट र मार्केट इन्ट्रेस्ट रेट अहिले इन्ट्रेस्ट रेट कति छ भने इन्ट्रेस्ट रेट इज 10% and interest rate is 10% and what is simple question है what is duration of the project यो अब यो फर्मुलाले यसले के भन्छ भन्दाखेरि इयर 1 को क्याश फ्लो 200 छ एक वर्षमा आउने 200 अब यसलाई पहिला प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्छ इयर 1 मा 200 आउँछ इयर 250 आउँछ इयर 2 मा इयर 3 मा 500 आउँछ यसैको वेटको आधारमा यो क्याश फ्लोको एभरेज ड्युरेसन एन्ड म्याचुरिटी कति हो यसले भने यो त्यही पनि यो क्याश फ्लो हैन कि यसलाई पहिला प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्छ त्यसको आधारमा हो है यो फर्मुला अनुसार हामीले गर्ने हो भने क्याल्कुलेसन मैले एकैचोटी गर्दै हामीलाई यो चाहिने हैन के रहेछ ड्युरेसन हैन बुझ्नलाई मात्र कसरी निकाल्ने भन्ने कुरा भयो मेटो यहाँ इयर हामीसँग 1 छ 2 छ 3 छ 4 छ 5 छ क्याश फ्लो 200 छ 250 त्यसपछि 500 छ त्यसपछि 100 छ
300 छ। अब हाम्रो डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमै ल्याउनु पर्यो। डिस्काउन्ट 10% हो है। पिभी आइएफ के पर्सेन्ट 10% @10%। फ्याक्टर थाहा छ कसरी निकाल्ने? फ्याक्टर टेबलमा गएर हेर्ने थाहा छ है। यो फ्याक्टर अर्को तरिकाबाट निस्किन्छ। यो इयर 1 को लागि 1 डिभाइड 1.1 1 डिभाइड 1 प्लस के को पावर 1 गरे हो क्या यो इयर 1 को लागि। इयर 2 को लागि 1 डिभाइड 1.1 को पावर 2 यसरी निस्किन्छ फ्याक्टर। यसरी निकाल्यो फ्याक्टर। अब यहाँ फ्याक्टर टेबल तिमीहरूसँग छ छैन? मेरो यहाँ एउटा बुक छ अगाडि, एउटा फाइनान्स बुक छ, त्यहाँबाट फ्याक्टर टेबलहरू फटाफट ल्याएँ। नभए यसरी गर्दा नि हुन्छ, एकैचोटि पिभी निकाल्दा नि मिल्छ। अहिले त्यो फ्याक्टर टेबल राख। हामीलाई फेरि क्यास फ्लो इन्टु टी पनि गर्नुपर्छ। 10% हैन, 10% मा एउटा छ 0.0901 1% रहेछ त्यो त। यहाँ 0.9091 0.8264 0.7513 त्यसपछि 0.6830 0.6209 6209। ठीक छ, यो फ्याक्टर राखेको थाहा छ, बुझिरहेछ। अब प्रेजेन्ट भ्यालु निकाल्न सक्छ। पिभी इज इक्वल टु यो इन्टु यो यहाँ मल्टिप्लाई गरेर राख्यो, यो यहाँ ठाउँ भएन इन्टु यो यहाँ मल्टिप्लाई गरेर यहाँ राख्ने। प्रेजेन्ट भ्यालु निकाल्न सक्छु यो इन्टु यो गर्दै जाउँ त कति कति आउँछ। तिमीहरूसँग क्यालकुलेटर छ कि नै? खोज्नुपर्छ होला, यसो खोजेर गर न कति आउँछ। त्यसपछि के छ भने फेरि पिभी इन्टु टी गर्नुपर्छ। इन्टु टी त्यो भनेको 1 इन्टु यो 2 इन्टु यो 3 इन्टु यो इन्टु यो हो। त्यसपछि गर्ने यो त्यसको समेसन निकाले लास्टमा यसले प्रेजेन्ट भ्यालु दिन्छ। टिपिभी इज इक्वल टु यसले समेसन पिभी इन्टु टी दिन्छ। यसरी निकाल्ने र यो डिभाइड बाइ यो गर्ने। यसको यो टोटल मैले देखाउन लागेको कुरा के चाहिँ हो भने पहिला प्रेजेन्ट भ्यालुमा ल्याउने क्यास फ्लो, त्यसको यो टोटल हो। त्यसकै आधारमा त्यो इन्टु त्यो गरेर हामीले यहाँ के छैन हरेक म्याचुरिटीको यो वेट दिएको छ क्या। यो वेट क्यास फ्लोको वेटले मल्टिप्लाई हुन्छ नि त। त्यसपछि त्यो क्यास फ्लोले डिभाइड गरेपछि त्यसको एभरेज म्याचुरिटी निस्किन्छ। यो डेफिनेसनले भने जस्तो वेटेड एभरेज म्याचुरिटी अफ प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड फ्युचर क्यास फ्लो त्यो भन्छ क्या यसले। यो निकाल्छ। तिमीलाई गर्न मन लाग्यो नभए यो बुझ्नु चाहिँ पर्यो यसरी निकालेर रहेछ भनेर। क्यास फ्लो छ हामीसँग। अब ब्याङ्कको पनि क्यास फ्लो हुन्छ नि, एउटा लोनको क्यास फ्लो हुन्छ। हरेक महिना त्यसले ब्याज तिर्छ, त्यसपछि के छ एउटा टाइममा, त्यसपछि एउटा टाइममा उसले गरेर सामा तिर्छ होइन। त्यो गर्दै गर्दै त्यसको के हुन्छ एउटा क्यास फ्लो त हुन्छ नि। त्यो क्यास फ्लोको के छ हरेकको म्याचुरिटी पिरियड हुन्छ। त्यो क्यास फ्लोको आज त्यसले ब्याज कतिको दरले तिर्छ, ब्याज दर कति छ त्यसको ब्याज पनि हुन्छ। त्यसले ब्याज दरले प्रेजेन्ट भ्यालुमा लिएर आएर होइन त्यसको वेटमा एडजस्ट गरेर फेरि टोटल प्रेजेन्ट भ्यालुले डिभाइड गर्यो भने एभरेज म्याचुरिटी दिन्छ। अब यो के काम लाग्छ तल पनि डिस्कस गर्छ हैन। यो बोन्ड भ्यालुएसन हो पढ्छौँ हामीले कतै न कतै फाइनान्स पढेको बेलामा। अब तिमीहरूले फाइनान्स पढ्यौ, बोन्डमा धेरै पढाएन होला सायद, भ्यालुएसन र यील्ड मात्र पढायो होला। वाइटिएम निकाल्न सिकायो, भ्यालुएसन गर्न सिकायो। बोन्डको अर्कै अर्कै हुन्छ फर्मुला, यसैलाई डिराइभ गर्दै लगायो। कुरा चाहिँ एउटै, यसरी गर्दा सबै निस्किन्छ। बोन्डको ड्युरेसन निकाल्दा अर्कै अर्कै फर्मुला हुन्छ। बेसिक फर्मुला हो, यसैलाई डिराइभ गर्दै लगायो। क्यास फ्लो भएपछि यो सबै टेबलबाट गर्नु पर्दैन, फर्मुला लिन्छ कि त्यो भएपछि बोन्डको क्यास फ्लो एउटा खालको प्याटर्नमा हुन्छ नि। हुन चाहिँ बेसिक फर्मुला यही नै हो। ठिक छ है, बुझेको कुरा यही हो। ड्युरेसन भनेको एभरेज वेटेड एभरेज म्याचुरिटी अफ प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड फ्युचर क्यास फ्लो। पहिला सबै क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा लैजाऊ, त्यो प्रेजेन्ट भ्यालु इन्टु इयर गरेर यहाँ राख। त्यो भएपछि
हरेको वेटले एडजस्ट गर्यो हामीले र टोटल प्रेजेन्ट भ्यालु यही प्रेजेन्ट भ्यालुको टोटलले डिभाइड गरिदिएपछि एभरेज म्याच्युरिटी आउँछ कसको आधारमा वेटेड एभरेज यो प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड फ्युचर क्यास फ्लोको आधारमा एभरेज म्याच्युरिटी आउँछ त्यो हो त्यो ड्युरेसन भनेको यो है ठीक छ अगाडि बढौँ सर अब ड्युरेसनमा यो ड्युरेसनलाई हामीले के गरी युज गर्छौँ भने कुनै पनि सेक्युरिटीको के छ भन्दा ड्युरेसन हामीसँग छ भने 1% ब्याज दर चेन्ज हुँदा ड्युरेसनलाई हामीले अर्को तरिकाले मोडिफाइड ड्युरेसन बनाउँछ है पहिला मोडिफाइड ड्युरेसन बनाऊ अनि त्यसपछि बल्ल त्यो डेफिनेसन भन्छु म मोडिफाइड ड्युरेसन मोडिफाइड ड्युरेसनलाई हामीले एमडी भन्छ इज इक्वल टु ड्युरेसन डिभाइड बाइ 1 प्लस वाइ अर के भनेको मैले आर डी भनेको ड्युरेसन हो 1 प्लस आर भनेको ब्याज दर हो 1 प्लस आर यसले चाहिँ के दिन्छ भने 1% यो एमडीले के भन्छ भने 1% change in 1% change in modified duration shows 1% change in अच्छा अलिकति हामीले ल्याङ्ग्वेज बिगार्ने 1% change in ब्याज अरे इन्ट्रेस्ट रेट change in interest rate R interest rate R resulting change in value of assets value of assets or liabilities जे पनि हुन सक्छ securities भनौँ न अझै है resulting change in value of securities 1% ब्याज चेन्ज हुँदा जस्तो एउटा बोन्ड छ हाम्रो के छ यान इज इक्वल टु 5 इयर त्यसपछि यसको कुपन रेट छ 10% हैन इज इक्वल टु YTM छ भनेको ब्याज दर पनि 10% नै छ अहिले म्याच्युरिटी भ्यालु याम इज इक्वल टु ₹1000 छ इज इक्वल टु यसको P0 नै एउटै हुन्छ आज 1000 रुपैयाँमा के छ भन्दा बजारमा एउटा म्याच्युरिटी 1000 भएको बोन्ड 10% कुपन रेट भएको 5 वर्ष बोन्ड ट्रेड भइरहेछ भने त्यसको ब्याज दर पनि 10% नै हो त्यो छ अब ब्याज दर बजारमा 1% ले चेन्ज भयो भने 11% भयो नि अब हामीले के गर्छौँ क्याश फ्लोलाई डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ नि हैन यिनलाई डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ भनेको P0 इज इक्वल टु फेरि यो 10% आयो 100 इन्टु PVIFA यसले इन्ट्रेस्टलाई चाहिँ डिस्काउन्ट गर्छ 11% अनि त्यसपछि के छ भन्दाखेरि यसलाई P1 भनौँ न है यो P0 अहिले 1000 छ P1 के हुन्छ 11% प्लस 1000 इन्टु PVIF 11% 5 इयर यो हामीले कति गरे हो थाहा छ है यो हो सर फाइनान्समा गरे जस्तै गरे हो नि है यो गरे कि अनि यो अहिले के छ 1000 रुपैयाँ छ ब्याज के रे यो बोन्डको भ्यालु 10% ब्याज दर हुँदा 11% हुने भने केही चेन्ज भएर ल मानि 950 हुन्छ अर्को के होला हैन अब 1% चेन्ज हुँदा कतिले चेन्ज भयो त -50 ले चेन्ज भयो नि बोन्डको भ्यालु बुझ्छ कुरा यहाँ यो 1000 यो 950 के छ 950 माइनस नयाँ माइनस पुरानो गर्ने हो 950 माइनस के छ भन्दाखेरि चाहिँ 1000 गर्दा 50 रुपैयाँ चेन्ज भयो नि हैन -50 रुपैयाँ चाहिँ के भयो त 1% ब्याज दर बढ्दाखेरि 50 रुपैयाँले के भयो यसको भ्यालु घट्यो त्यही दिन्छ के यसले चाहिँ के छ भने पर्सेन्टेज चेन्ज रिजल्टिङ चेन्ज इन भ्यालु अफ एसेट्स रिजल्टिङ चेन्ज इन पर्सेन्टेज चेन्ज हो यो पनि पर्सेन्टेज चेन्ज इन भ्यालु अफ एसेट्स दिन्छ कति पर्सेन्टेज के छ भ्यालु अफ यसमा पर्सेन्टेज चेन्ज निकाल्ने हो भने P1 माइनस P0 डिभाइड बाइ P0 यसको पर्सेन्टेज चेन्ज कति हुन्छ भन्दा अब 950 माइनस 1000 डिभाइड बाइ 1000 गर्दा कति आयो त यो 1000 को 50 भने 5% 5% ले चेन्ज भयो नि नेगेटिभमा हैन यो दिन्छ के यसले यदि यो गरेको इज इक्वल टु 5 आयो भने यसले के बुझाउँछ भन्दाखेरि यो एसेट्स को या कुनै पनि ड्युरेसन हामीले कुन चाहिँको निकालेको छ एसेट्स होला लायबिलिटीज होला त्यसको चाहिँ के छ 1% ले ब्याज दर बजारमा बढ्यो भने 5% ले के गर्छ भन्दाखेरि चाहिँ त्यसको भ्यालुमा घट्छ नेगेटिभ हुन्छ यसको डाइरेक्सन चाहिँ हाम्रो यील्ड र के छ प्राइसको भ्यालु चाहिँ के छ नेगेटिभ हुन्छ रिलेसन
1% change in interest rate resulting percentage change in value of assets negatively भन्यो है negatively है यो यस्तो भनिदिन्छ के यसले मोडिफाइड ड्युरेसन यो प्रोसेसलाई यसले डिफाइन गर्छ ड्युरेसन अझै यसमा के छ भने यसले पनि एप्रोक्सिमेट डिफाइन गर्छ यसमा कन्भेक्सिटी भन्ने हुन्छ कन्भेक्सिटी एडजस्ट गरेपछि बल्ल एक्ज्याक्ट आउँछ यसले लिनियर वेमा चाहिँ डिफाइन गर्छ तर यो चेन्ज भनेको कर्वमा हुन्छ के त्यो अलिकति एडभान्स कुरा हो यति कुरा बुझ्ने कि ड्युरेसनले हामीले ड्युरेसन चाहिँ केमा युज गर्छौँ भने हामीले अब अघि हामीले चेन्ज इन भ्यालु अफ एसेट्स भन्यो चेन्ज इन भ्यालु अफ लायबिलिटिज भन्यो त्यही भ्यालु अफ एसेट्स र लायबिलिटिजको चाहिँ के छ भन्दाखेरि चेन्ज निकाल्नलाई यो युज गर्छौँ हामीले त्यो है तलपट्टिको मैले मेटेँ यहीँ गर्ने हो यो चाहिने होइन मैले इक्जाम्पल फर इक्जाम्पल मात्रै राखेको त्यो माथिको चाहिँ लेख्न मनलाई लेख्दा हुन्छ तै पनि त्यो पनि डिफाइन गर्न हामीलाई सोध्दैन इक्जाममा अब फर्मुलाहरू म लेखिदिन्छु त्यहाँबाट लिएर आएको फर्मुलाहरू हो क्या यो चेन्ज इन भ्यालु अफ एसेट्स टाइम सिद्धिने लाग्यो फेरि रिजोइन गर्ने कि भोलि गर्ने हो भोलि गरौँ सर फर्मुला चाहिँ लेखेर भ्याउँ न ड्युरेसनको अनि भोलि गरौँला हिसाब एउटा चाहिँ हुँदैन 10 मिनट सिद्धिन्छ होला हुन्छ सर कन्ट्रोल पी यहाँ हामीले चेन्ज इन भ्यालु अफ एसेट्स हामीले यसलाई चेन्ज इन ए भन्छ कि इज इक्वल टु यो फर्मुला छ माइनस ड्युरेसन अफ एसेट्स डिभाइड बाई 1 प्लस के आर भने जस्तै आर यो मोडिफाइड ड्युरेसन हो हाम्रो ड्युरेसन अफ एसेट्स दिएको हुन्छ या हामीले पोर्टफोलियो ड्युरेसन निकाल्छौँ यो गरेको यो इन्टु चेन्ज इन सरी एसेट्स भ्यालु अफ एसेट्स यो ए भनेको एसेट्स हो है चेन्ज इन भ्यालु अफ लायबिलिटिज यसलाई हामीले चेन्ज इन एल भन्छ डेल्टा भनेको चेन्जको भ्यालु माइनस ड्युरेसन अफ लायबिलिटिज 1 प्लस आर इन्टु एल यो है फर्मुला यो कहाँबाट आएको त यहाँबाट आयो है यो मोडिफाइड ड्युरेसन हो यतापट्टिको पर्सेन्टेज चेन्ज आउँछ अनि म इन्टु एसेट्स गरेपछि चेन्ज आउँछ यो नेगेटिभ राखेको डिरेक्सन नेगेटिभ हुन्छ यसको नेगेटिभली हो नि त होइन बढ्दाखेरि घट्छ बढ्छ त्यही भएर माइनस राखेको अब हाम्रो हेर्ने भनेको चेन्ज इन भ्यालु अफ इक्विटी हो चेन्ज इन भ्यालु अफ इक्विटी यो पनि तीनटा तरिकाबाट निस्किन्छ एउटा चेन्ज इन भ्यालु अफ एसेट्स माइनस चेन्ज इन भ्यालु अफ लायबिलिटिज यो दुईटाको चेन्जलाई हामीले चाहिँ के गर्यो निकाल्यो भने निस्किन्छ अर्को ड्युरेसन अफ इक्विटी डिभाइडेड बाई 1 प्लस आर इन्टु चेन्ज इन इक्विटी सरी इक्विटी भ्यालु अफ इक्विटी गऱ्यो भने निस्किन्छ अब ड्युरेसन अफ इक्विटी चाहिँ निस्किँदैन यो चाहिँ के छ एस्टिमेटेड अर एप्रोक्सिमेट के छ भन्दाखेरि प्रोजेक्टेड ड्युरेसन हो इक्विटीको त कहिले पनि के छ भने फेस भ्यालु फिर्ता हुँदैन नि त्यही भएर त्यसको त म्याचुरिटी नै हुँदैन त्यसको एभरेज म्याचुरिटी कसरी निकाल्ने होइन त्यो भएको कारणले गर्दाखेरि एस्टिमेटेड अर्को पनि छ यहाँ फर्मुला ड्युरेसन ग्याप डी ग्याप डिभाइडेड बाई 1 प्लस आर इन्टु चेन्ज इन भ्यालु अफ एसेट्समा हुन्छ यो चाहिँ ओहो अलिकति मिस्टेक एसेट्स यो तीनटा फर्मुलाबाट चेन्ज इन इक्विटी निस्किन्छ यो ड्युरेसन ग्याप 0 भयो भने त्यतिखेर के छ भने यो भ्यालु अफ चेन्ज इन इक्विटी पनि 0 हुन्छ भनेर हामीले भन्छौँ यसलाई मैले छिटो गर्न लागेर फटाफट गर्ने अब यहाँ अर्को ड्युरेसन अफ इक्विटी duration of equity is equal to duration of assets into assets
by liabilities, assets by equity minus duration of liabilities into liabilities by equity. यो है ड्युरेसन ग्याप, यो ड्युरेसन ग्याप भनेको डी ग्याप भन्छ हामीले, इज इक्वल टु duration of assets minus duration of liabilities into liabilities by assets. यो where A भनेको assets, total assets, L भनेको total liabilities, E भनेको total equity. यो है अब त्यहाँ ड्युरेसन डिफाइन भएको छ। अब यो ड्युरेसन अफ एसेट्स भनेको चाहिँ डिए भनेको चाहिँ वेटेड एभरेज ड्युरेसन हो है, यसको फर्मुला हुन्छ समेसन ड्युरेसन जे इन्टु वेट जे हो। यो फर्मुला हामी भोलि डिफाइन गरौँला। इक्वल टु लेखाएँ मैले। त्यस्तै ड्युरेसन अफ लायबिलिटिज नि यसरी नै निस्किन्छ, ड्युरेसन जे इन्टु द वेट जे। वेटले एडजस्ट गर्दै निकाल्ने, वेटेड एभरेज ड्युरेसन हो यिनीहरू। यसरी निस्किन्छ ड्युरेसनहरू सबै यसरी नै निकाल्ने हो। ड्युरेसन ए र ड्युरेसन एल त्यहाँले हिसाबमा नै गर्छु। यो फर्मुलाहरू आर भनेको इन्ट्रेस्ट रेट, अरू कुरा सम डिफाइन भएको छ। यहाँ डिए भनेको ड्युरेसन अफ एसेट्स, त्यो डिफाइन भएर हिँड्छ, त्यो पनि डिफाइन गरिदिउँ न। यहाँ ड्युरेसन अफ इक्विटी चाहिँ भएछ, डिए भनेको ड्युरेसन अफ एसेट्स, एसेट्स पोर्टफोलियो लाइकवाइज डिएल भनेको भने ड्युरेसन अफ लायबिलिटिज पोर्टफोलियो है। यो भने यो फर्मुला लेखिराख, भोलि हामी एउटा हिसाब गर्छौँ, सकिन्छ अनि आज यति गरौँ है। सर भोलि नै 4 बजेबाट हो? भोलि 4 बजेबाटै गर्ने, मैले बिर्सेछु क्या आज भोलि म चाहिँ नबिर्सिकन गर्छु है। भोलि भएन नि पर्छ भने धेरै लिएर नि। ल आज यति गरौँ। बाई बाई सर। बाई। थ्याङ्क यू सर।